नेपाल र भारत सरकार बीच खाद्य सुरक्षा तथा गुणस्तर मापन सम्बन्धी सम्झौता पत्रमा सहमति। परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक आजै सकियो। समझदारी पत्रमा हस्ताक्षर हुँदै राजधानी जनकपुर राख्नेबारे सहमत भए पनि प्रदेश 2 को नामलाई लिएर सत्तारूढ र प्रतिपक्षी दलको फरक धारणा। मधेस नाममा सहमति जनाए राजधानी विपक्षी दलको इच्छाअनुसार तोक्न तयार रहेको समाजवादी पार्टीको भनाई। नलसिंहगढ जलविद्युत परियोजना निर्माणका लागि जापान सरकारको चासो। पीपीपी मोडलमा परियोजनाबारे अध्ययन भइरहेको जापानी राजदूत मासामिचीको भनाई। ताइवानलाई हतियार बिक्री गर्ने प्रस्ताव वाशिंगटनले अघि बढाए। अमेरिकी कम्पनीमाथि नै प्रतिबन्धन लगाउने चीनको चेतावनी। ताइवानसँगको सैन्य सम्पर्क बन्द गर्न आग्रह। र नेपाल एभीसी एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको लिग चरणबाट बाहिरियो। जितपछि मालदिप्स सेमिफाइनलमा। नमस्कार, कान्ति पिठारीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपाल भारत बीच खाद्य सुरक्षा तथा गुणस्तर मापन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँमा आज बसेको परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 5औं बैठकका क्रममा दुई देशबीच सो सहमति पत्रमा हस्ताक्षर भएको हो। भारतबाट मानव जीवनलाई प्रभावित पार्ने गरी विषादीयुक्त तरकारी तथा फलफूल नेपाल भित्री रहेको चर्चाका बीच नेपाल सरकारले आजको बैठकमा सो विषय प्राथमिकताका साथ उठाएको थियो। आजको सहमतिसँगै विषादीयुक्त तथा गुणस्तर रहित खाद्यान्न तथा सामानमा नियन्त्रणका लागि नेपाल सरकारलाई बाटो खुलेको छ। केही साता अघि बिना जानकारी नेपालले तरकारी तथा फलफूलको आयातमा रोक लगाएर अन्तर्राष्ट्रिय सहमतिको उल्लङ्घन गरेको आरोप भारतीय पक्षले लगाएको थियो। यस्तै भारत सरकारले 2072 सालको भूकम्पबाट क्षति पुगेको नुवाकोट तथा गोरखामा पुनर्निर्माणका लागि भन्दै 2 अर्ब 45 करोड रुपैयाँ बराबरको चेक हस्तान्तरण गरेको छ। भारत सरकारको सहयोगमा निर्माण भइरहेका तराईका विभिन्न 4वटा सडक निर्माणका लागि भारतले 80 करोड 71 लाख भारतीय रुपैयाँ बराबरको चेक पनि नेपाल सरकारका प्रतिनिधिलाई हस्तान्तरण गरेको छ। सो रकम योजना निर्माणका लागि सहमति भएको 5 अर्ब रकम मध्येको एक हिस्सा भएको भारतीय दूतावासले जनाएको छ। यसैबीच परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 5औं बैठक आज सकिएको छ। बैठकमा नेपालको नेतृत्व परराष्ट्र मन्त्री प्रदीप गेवाली र भारतीय पक्षको नेतृत्व विदेश मन्त्री सुब्रमण्यम जयशंकरले गर्नुभएको थियो। द्विपक्षीय आर्थिक साझेदारीलाई सुदृढ तुल्याउनेतर्फ केन्द्रित रहेको बैठकबाट नेपाल भारत सम्बन्धलाई अझ सार्थक, सुदृढ र नेपालको आर्थिक वृद्धि दरमा टेवा पुर्याउन मद्दत पुग्ने विश्वास लिएको छ। 3 वर्षपछि बसेको बैठकमा द्विपक्षीय सम्बन्धको समग्र अवस्थाको पुनरावलोकनका साथै जल, स्थल र हवाई मार्गबाट सम्पर्क सञ्जाल विस्तारका साथै पारस्परिक सम्बन्धमा विश्वास अभिवृद्धि सम्बन्धमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा जुटेका सहमतिमाथि अहिले जारी रात्रि भोजमा हस्ताक्षर गर्ने तयारी छ। यसैबीच भारतका विदेश मन्त्री जयशंकरले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको छ। काठमाडौँ ओर्लिएको 2 घण्टापछि प्रधानमन्त्री ओलीलाई भेट्न जयशंकर अपराह्न बालोटार पुग्नु भएको थियो। नेपालमा संविधान निर्माणका समय 2072 सालमा केही घण्टाका लागि मात्र काठमाडौँ आएका तत्कालीन विदेश सचिव जयशंकर विदेश मन्त्री भएपछि पहिलोपटक काठमाडौँ आउनुभएको हो। भेट आपसी हितमा केन्द्रित रहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। विदेश मन्त्री जयशंकरले भोलि बिहान मात्र राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुहुनेछ। द्विपक्षीय संयुक्त आयोगको बैठकमा भाग लिन जयशंकर दिउँसो मात्र काठमाडौँ ओर्लनु भएको थियो। नरेन्द्र मोदी सरकारको दोस्रो कार्यकाल सुरु भए यता भारतीय पक्षको यो पहिलो उच्चस्तरीय नेपाल भ्रमण हो। जयशंकर भोलि नै दिल्ली फर्कनुहुनेछ। प्रदेशसभाले तोकेको भोलिसम्मको समय सीमाभित्र प्रदेश 2 को नाम र राजधानी प्रस्ताव गर्न दलहरू आन्तरिक कसरतमा जुटेका छन्। राजधानी जनकपुर राख्नेमा सबै दल एकमत भए पनि नाममा भने मधेस केन्द्रित र अन्य दल 2 ध्रुवमा देखिएका छन्। संविधानमा 2/3 बहुमतले प्रदेशको नाम र राजधानी टुङ्ग्याउने प्रावधान छ, तर प्रदेश 2 मा कुनै दलसँग 2/3 छैन। प्रमुख प्रतिपक्षी नेकपा संसदीय दलको बैठकमा अधिकांशले नाम मिथिला, भोजपुरा र राजधानी धनुषा हुनुपर्ने सुझाएका छन्। सत्तारूढ समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजसपाले छलफल गरे पनि निष्कर्ष पनि निकाल्न सकेका छैनन्। विपक्षी कांग्रेसले प्रदेशको नाम मिथिला वा जानकी र राजधानी जनकपुर हुनुपर्ने आफ्नो बटम लाइन रहेको जनाएको छ। संसदीय दलमा छलफल टुङ्गिएकाले निष्कर्ष सहित भोलि प्रदेशसभामा प्रस्ताव दर्ता गराउने कांग्रेस मुख्य सचेतक उपेन्द्र कुशवाहाले बताउनुभयो। सत्तारूढ दलहरू समाजवादी पार्टी र राजसपा नाम मधेस र राजधानी जनकपुर
राख्नुपर्ने अडानमा छन्। यद्यपि नाम र राजधानीबारे भोलि संसदीय दलको बैठकमा विचार विमर्श हुने समाजवादी पार्टीका संसदीय दलका उपनेता राम आशिष यादवले बताउनुभयो। समाजवादी पार्टीले राजधानी जनकपुरमा आफ्नो अडान रहेको दावी गरे पनि पार्टीभित्र अन्य ठाउँबारे पनि बहस सुरु भएको एक सांसदले बताए। समाजवादी र राजपाले प्रदेशको नाम मधेस हुनुपर्नेमा विपक्षी दलले सहमति जनाए। राजधानी छनौटको जिम्मा उनीहरूलाई दिने पक्षमा देखिएका छन्। पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठलाई सत्य निरपेक्ष तथा मेलमिलाप आएको अध्यक्ष बनाउन सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी कांग्रेस सहमत भएका छन्। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज अपराह्न बसेको दुई दलको बैठकमा श्रेष्ठको नाममा सहमति जुटेको हो। नाम छनौट गर्ने सिफारिस समितिको कार्यक्षेत्रको विषय भएकाले दलहरू बीच जुटेको सहमति औपचारिक रूपमा सार्वजनिक गरिएको छैन। बीचमा कुनै अवरोध सृजना नभए श्रेष्ठको नाममा जुटेको सहमतिलाई सिफारिस समितिले औपचारिकता दिनेछ। समितिको सिफारिस पछि मन्त्री परिषद बैठक बसेर निर्णय गर्ने तयारी सरकारको छ। सरकारले आयोगका पदाधिकारी सिफारिसका लागि गत चैत्र 12 गते पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। दलहरूबीच सहमति खोज्दा 5 महिनादेखि आयोग पदाधिकारी विहीन छ। नेपालको सीमा मिचिएको सम्बन्धमा चासो राख्दै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गुणस्तरीय सामान प्रयोग गरी जङ्गे पिलर निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले जीपीएस प्रविधिबाट सीमा निर्धारण गरी जङ्गे पिलर मर्मत सम्भार गर्न सरकारलाई भनेको हो। बाँकेका विभिन्न क्षेत्रको डुबान समस्या, नेपालको सीमा निर्धारण, सुरक्षा र डुबानको समाधान लगायतका विषयमा समितिले आज गृह, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिंचाई र सुरक्षा निकायका प्रमुखसँग छलफल गर्दै जङ्गे पिलर मर्मत र पुनर्स्थापना, सीमा निर्धारण तथा सीमाङ्कनका लागि द्विपक्षीय सहमति गर्न सरकारलाई निर्देशन दिएको हो। बाढीले बगाएर हराएका पिलर यथाशीघ्र पुनः स्थापित गर्न भारत सरकारसँग वार्ता गर्न पनि समितिले सरकारलाई भनेको छ। सत्तारूढ नेकपाले सांगठनिक एकीकरणको बाँकी काम पनि चाँडै सक्ने भन्दै छलफल सुरु गरेको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न बसेको सचिवालय बैठकमा प्रवास संगठन लगायत विषयमा छलफल सुरु भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। आजको बैठकमा समय अभावका कारण विषय उठान मात्र भएकाले भोलि बिहान 8 बजे बस्ने बैठकमा थप छलफल गरी निर्णयमा पुग्ने श्रेष्ठको भनाइ छ। वरिष्ठ नेता माधव नेपालले आफूलाई अपमानित गरिएको भन्दै पार्टीको निर्णयप्रति राख्नुभएको नोट अफ डिसेन्टमा भने कुनै छलफल भएन। छलफल गर्नुपर्ने भए छुट्टै एजेन्डा बन्ने भएकाले अहिले सो विषयलाई नेकपाले छलफलको एजेन्डा नबनाएको श्रेष्ठले जानकारी दिनुभयो। पार्टी एकता भएको 15 महिना बितिसक्दासम्म पनि सांगठनिक एकीकरणको बाँकी काम नटुङ्ग्याएको भन्दै तल्लो तहबाट नेतृत्वको आलोचना हुन थालेपछि नेकपाले पछिल्लो समय लगातार सचिवालय बैठक बोलाएर बाँकी काम टुङ्ग्याउँदै अघि बढ्दै आएको छ। कान्ति डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। नलसिंहघाट जलविद्युत परियोजना अघि बढाउने बारे जापानले चासो देखाएको छ। सो परियोजना अघि बढाउने सम्बन्धमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन र नेपालका लागि जापानी राजदूत मासामिची साइगो बीच आज छलफल भएको छ। ऊर्जा मन्त्रालयमा भएको भेटवार्तामा द्विपक्षीय हितका साथै ऊर्जा र जलस्रोतको क्षेत्रमा गर्न सकिने सहकार्यका विषयमा छलफल भएको मन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री पुनले जाजरकोटमा निर्माण हुने 417 मेगावाट क्षमताको नलसिंहघाट जलविद्युत परियोजना प्रादेशिक सन्तुलनका हिसाबले पनि महत्वपूर्ण रहेको भन्दै परियोजनालाई अघि बढाउने विषयमा छलफल भएको बताउनुभयो। भेटमा जापानी राजदूतले नलसिंहघाट परियोजना जाइकाले पीपीपी मोडेलमा अध्ययन गरिरहेको जानकारी दिनुभयो। मन्त्री पुनलाई जापान भ्रमणको निम्ति दिँदै उहाँले सो क्रममा दुई देशको सम्बन्धका साथै ऊर्जा र जलस्रोतमा सहकार्य गर्न सकिने बारे छलफल गर्ने जानकारी दिनुभयो। जापानी राजदूतले नेपालको जलविद्युत क्षेत्रमा लगानीका लागि अपिल गर्ने उहाँले आश्वासन दिनुभयो। विश्वविद्यालयभित्रका प्राध्यापकलाई उपकुलपतिमा नियुक्ति गरिनुपर्ने माग गर्दै पूर्वाञ्चल विश्वविद्यालयका प्राध्यापक र कर्मचारीले बाहिरका व्यक्तिलाई नियुक्ति गरिए आन्दोलन गर्ने चेतावनी दिएका छन्। प्राध्यापक संघ र कर्मचारी संघले आज विराटनगरमा संयुक्त पत्रकार सम्मेलन गर्दै विश्वविद्यालय स्थापना कालदेखि बाहिरका व्यक्तिलाई उपकुलपतिमा नियुक्ति गरिँदा विश्वविद्यालयले गति लिन नसकेको दावी गरे। उपकुलपति प्राध्यापक डाक्टर घनश्याम लाल दासको कार्यकाल पर्सि शुक्रबार सकिँदैछ। सरकारले विगतमा पनि आन्तरिक प्राध्यापकबाटै उपकुलपति सहितका पदाधिकारी नियुक्ति गर्ने आश्वासन दिँदै बाहिरका व्यक्तिलाई उपकुलपतिमा नियुक्ति गर्दै आएको थियो। कर्मचारी संघका अध्यक्ष राजकुमार सापकोटाले यसपालि पनि बाहिरका व्यक्तिलाई उपकुलपतिमा नियुक्ति गरिए कर्मचारी र प्राध्यापकले आन्दोलन गर्नुको विकल्प नरहेको बताउनुभयो। प्राध्यापक संघका अध्यक्ष सन्देश दास श्रेष्ठले विश्वविद्यालय सञ्चालनका लागि आफूहरू सक्षम रहेको बताउनुभयो।
यस्तै काठमाडौँ विश्वविद्यालय प्राध्यापक संघले उपकुलपति रामकण्ठ माकजु र रजिस्ट्रार सुबोध शर्माको कार्यालयमा 2 सातादेखि लगाएको ताला अझै खुलाएका छैनन्। संविधान र विश्वविद्यालय ऐनले निर्देशित गरेका सुशासनका आधारभूत सिद्धान्त पालना नभएको र विश्वविद्यालय सम्बन्धित सबै पक्षको सहभागितामा सञ्चालन नभएको भन्दै विश्वविद्यालयका प्राध्यापक आन्दोलित छन्। नेपालीहरूको उपस्थिति बढेसँगै तेस्रो मुलुकमा पनि नेपाली चाडपर्वहरू मनाउने क्रम तीव्र बनेको छ। दशैं तिहार सहितका चाडपर्व मनाउन हुने गरेको नेपालीहरूको जमघटले थप उत्साह थप्ने गरेको छ। तीज आउन करिब 2 साता मात्र हुँदा समेत नेपालमा यो पटक औपचारिक कार्यक्रमहरू सुरु भइसकेका छैनन् भने दरखानी कार्यक्रम समेत कम मात्रा आयोजना भइरहेका छन्। तर अस्ट्रेलिया सहितका मुलुकहरूमा पनि सौभाग्यको प्रतीकमा सजिएका दिदीबहिनीहरूले नेपालको झल्को दिइरहेका छन्। अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्का रिपोर्ट। तीज आउन अझै 2 साता भन्दा बढी बाँकी छ, तर अस्ट्रेलियाका चेलीबेटीहरूलाई भने तीजले छपक्कै छोपिसकेको छ। यहाँका हरेक राज्य तथा शहरहरूमा अहिले दिनौ जसो कुनै न कुनै तीजका कार्यक्रमहरू भइरहेका छन्। रातो साडी चुरापोतेमा सजिएर कार्यक्रमहरूमा गएर नाच्नेको लर्को समेत उत्तिकै छ। आफ्नै लागि आयोजना गरिएको कार्यक्रम, त्यसमा पनि नेपालबाट आएका कलाकारहरूसँगै नाच्न पाउँदा उनीहरूको खुसीको सीमै छैन। अब विदेशमा हाम्रो जीवन एकदमै व्यस्त रहने भएको हुनाले हैन, वर्षमा एकचोटि आउने यो तीजमा चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ हामी चाहिँ नेपालबाट कलाकार ल्याएर मनाउँदाखेरि चाहिँ हामीले हाम्रो चाडपर्वहरूलाई चाहिँ एउटा पूर्णता रूपले मनाउने अवसर पाउँछौँ। अहिले नै अस्ट्रेलियामा 1 दर्जन बढी तीजका कार्यक्रमहरू भइसकेका छन्। झन् यस वर्ष कलाकारहरूको त लर्को नै लागेको छ। कलाकारहरू अहिले यही विभिन्न कार्यक्रमहरू गरिरहेका छन् भने करिब सोही संख्यामा आउने क्रममा छन्। अर्कोतिर तीजले एक आपसमा रमाइलो दिने मात्र नभएर आफ्नो कला संस्कृतिलाई समेत विदेशमा जगेर्ना गर्ने भएकाले यसको महत्त्व बढ्दै गएको तीज कार्यक्रममा सहभागी इन्दु गौतम सुनाउँछिन्। नेपालमा अब एउटा किसिमको छुट्टै माहौल हुन्छ भने विदेशमा अनि व्यस्तताका बावजुद पनि हामी दिदीबहिनीहरू भेटघाट गर्दै रमाइलो गर्छौँ। कार्यक्रम महिलाहरूकै लागि आयोजना गरिने भए पनि आयोजकहरू भने प्राय पुरुषहरू नै छन्। केही कार्यक्रमहरूमा पुरुषहरूलाई निषेध गरिने भए पनि प्राय तीजका कार्यक्रमहरू पुरुषहरूले समेत उस्तै गरी मनोरञ्जन लिन्छन्। यस वर्षको तीज कार्यक्रम आयोजना गरेका चन्द्र सूर्य इभेन्टका उत्तम घिमिरे चेलीबेटीहरूलाई माइतीको झझल्को मेटाउनका लागि नेपालबाटै कलाकार बोलाएर सांगीतिक रूपले मनोरञ्जन दिने कोसिस गरिएको सुनाउँछन्। हामी नेपालदेखि यति टाढा छौँ, दिदीबहिनीहरूलाई आफ्नो माइती झझल्को पुरै याद आउँछ हैन। त्यसको केही हदसम्म हामीले त्यो झझल्कोलाई, त्यो माइतीहरूको यादहरूलाई बिर्साउनलाई भए पनि नेपालदेखि चर्चित कलाकारहरू लिएर आएर उहाँहरूको सम्मान गर्ने पनि एउटा उद्देश्य हो। 1 महिना अघिदेखि नै सुरु भएको महिलाहरूको तीज अझै 1 महिनासम्म चल्ने पक्का जस्तै छ। वर्ष दिनसम्म काम र परिवारमा व्यस्त रहने यहाँका महिलाहरूलाई यस्ता कार्यक्रमहरूले साथीभाइ भेट्ने र 1 दिन भए पनि रमाइलो गर्ने वातावरण भने मिलाइदिएको छ। त्यससँगै नेपालबाट यही बहानामा आउने कलाकारहरूलाई त अस्ट्रेलिया घुम्ने र केही पैसा कमाउने अवसर समेत जुराइदिएको छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का। खाडी मुलुकमा कार्यरत झण्डै 1,39,000 घरेलु कामदारलाई स्वदेश फर्किए पुनः रोजगारीका लागि पहिलेकै रोजगारदाता कहाँ जान बाटो खुला भएको छ। पहिले नै स्वीकृति पाएकाका लागि यो सहुलियत प्राप्त हुने भए पनि नयाँ घरेलु कामदारका लागि अझै श्रम स्वीकृति खुलेको छैन। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले स्वदेश फर्किएर रोजगारदाता कहाँ आफू सुरक्षित रहेको भने निवेदन दिने कामदारको हकमा उनीहरूलाई पुनः श्रम स्वीकृति दिन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। यसले घरेलु कामदारलाई आफ्नो परिवारसँग मिलन गराउन सहयोग पुग्नेछ। 2073 चैत 20 गते तत्कालीन संसदीय समितिले खाडी तथा मलेसियामा घरेलु कामदार जान पूर्ण रोक लगाइसके श्रम मन्त्रालयले बिदामा आएर पहिलेकै रोजगारदाता कहाँ काम गर्न जानेलाई समेत श्रम स्वीकृति दिन रोकेको थियो। बर्दियाको राजापुर स्थित कर्णाली नदी व्यवस्थापन आयोजनाका इन्जिनियर कमल सेटौला सहित 5 जना विरुद्ध जनही 15 लाख रुपैयाँ बिगो माग गर्दै भ्रष्टाचार मुद्दा दायर भएको छ। सेटौला सहित इन्जिनियर द्वय विश्वेश्वर प्रसाद शाह, हरिप्रसाद चौधरी र आनन्दलाल प्रसाद शाह र सवारी चालक टंक प्रसाद ओझा विरुद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आज आरोप पत्र दायर गरेको हो। तारजालीमा ढुङ्गा पर्ने कामको बिल रकम भुक्तानी गरे बापत सेवाग्राहीसँग 15 लाख घुस बापतको रकम लिइसकेका अवस्थामा आयोगको टोलीले उनीहरूलाई
पक्राउ गरेको थियो। यस्तै शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको दाबीसहित आयोगले साना सिंचाई कार्यक्रम दैलेखका सब इन्जिनियर सल बहादुर बुढा विरुद्ध पनि आज भ्रष्टाचार मुद्दा दायर गरेको छ। बुढाको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको भन्दै आयोगमा उजुरी परेको थियो। यसैबीच कास्की स्थित जिल्ला मालपोत कार्यालयका अधिकृत अविनाश कुँवर 59,000 रुपैयाँ घुस लिएको अभियोगमा पक्राउ परेका छन्। काठमाडौँको मनमैजू स्थित मालपोत कार्यालयका सहयोगी कान्छा भण्डारी र जग्गा कारोबारी ईश्वर केसी 35,000 रुपैयाँ घुस लिएको अभियोगमा पक्राउ परेका छन्। अब केही समाचार संक्षेपमा। सुनको जलप लगाई पित्तलको मूर्ति बेच्ने 5 जनालाई दाङ प्रहरीले करिब 16 लाख भारतीय नोट सहित लमही नगरपालिका 9 जलकुण्डीबाट पक्राउ गरेको छ। लामो समयदेखि मृगौला सम्बन्धी रोगबाट पीडित चलचित्र निर्देशक किशोर राणा मगरको 64 वर्षको उमेरमा उपचारका क्रममा आज निधन भएको छ। उहाँले निर्देशन गरेका कर्जा, राको, करोडपति, सीमारेखा, 1 नम्बरको पाके, सन्तानको माया, मिस्टर मंगली, चक्र लगायतका चलचित्र हिट छन्। काठमाडौँको बाफल स्थित नमुना प्रगतिशील महिला समाजमा अवैध रूपमा राखिएका 9 बालबालिकाको प्रहरीले आज उद्धार गरेको छ। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी जिल्लामा डेंगूको संक्रमण देखा परेको छ। एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्र करिब 50 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल परिसरमा बन्ने भनिएको सुरेश वाग्ले स्मृति केन्द्र क्यान्सर अस्पताल निर्माणको प्रक्रिया अझै सुरु नभएको भन्दै संसदीय समितिले छानबिन थालेको छ। दाङको नारायणपुर स्थित देव विकास बैंकका प्रमुख समीर बुढाथोकी बैंकको 17 करोड रुपैयाँ हिनामिना गरेको अभियोगमा पक्राउ परेका छन्। गत वैशाखदेखि सम्पर्कविहीन उनलाई प्रहरीले लमहीबाट पक्राउ गरेको हो। र मुस्लिम समुदायको अरबी र उर्दू भाषामा अध्यापन र तालिम दिने शैक्षिक संस्था मदरसालाई मूलधारमा ल्याउन प्रदेश 5 सरकारले कार्यविधि तयार गरेको छ। कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो। कपिल वस्तु डायरीबाट मनोज पौडेलको नमस्कार। स्वास्थ्य सेवामा सबैको पहुँच बढाउन सरकारले सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी हुन सकेको छैन। जिल्लामा 6% ले मात्र स्वास्थ्य बीमा गराएका छन्। सरकारले नागरिकलाई सर्वसुलभ रूपमा न्यून लागतमा स्वास्थ्य सेवा पुर्याउन स्वास्थ्य बीमा कार्यक्रम ल्याएको थियो। स्वास्थ्य कार्यालयमा रहेको बीमा इकाइ कार्यालयका अनुसार 2074 चैतदेखि कार्यक्रम सुरु भएको 17 महिना भइसक्दा यहाँ 36,513 जना स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध रहेको स्वास्थ्य बीमा बोर्ड दर्ता अधिकारी सुजाता महर्जनले बताउनुभयो। बीमाबाट 2,05,26,000 संकलन भएको छ। जिल्लामा 2068 सालको जनगणना अनुसार 5,71,936 जनसङ्ख्या र 91,321 घरधुरी छन्। महिना अघि लडेका सीमा स्तम्भ उठ्न सकेका छैनन्। सुदूरपश्चिमको सीमा छुट्याउँदै बगेको 2 खोलाका 5 सीमा स्तम्भ लडेका छन्। एउटाको टुप्पो भाँचिएको छ। असार 28 गते खोलामा आएको बाढीले सीमा स्तम्भ क्षतिग्रस्त बनेका थिए। महिना बढी भइसक्दा पनि सीमा स्तम्भ मर्मत सम्भार हुन सकेको छैन। 4वटा सीमा स्तम्भ चिरै खोलामा ढलेका छन्। आफूले सीमा स्तम्भ लडेको बारे जिल्ला मार्फत हेडक्वार्टरलाई जाहेर गरिसकेको इप्रका गणेशपुरका निरीक्षक सुमन मल्लले बताउनुभयो। त्यस्तै विजयपुर गाउँपालिका वार्ड नम्बर 1 चमरका जंगलमा 2वटा सीमा स्तम्भ क्षतिग्रस्त छन्। वनको सब डिभिजन कार्यालय गुगौलीको कस्ती टोलीले साता अघि क्षति भएको सीमा स्तम्भ फेला पारेको थियो। लुम्बिनी क्षेत्रमा रहेका होटल व्यवसायीहरूले लुम्बिनी होटल एसोसिएसन लान गठन गरेका छन्। एसोसिएसनको प्रथम साधारण सभाले मिथुन मान श्रेष्ठको अध्यक्षतामा 13 सदस्यीय समिति गठन गरेको छ। उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्षमा क्रमशः गोविन्द गेवाली, लीलामणि शर्मा पौडेल, पुरुषोत्तम अर्याल र भूपेन्द्र गुरुङ चयन भएका छन्। बुद्ध जन्मस्थल लुम्बिनीको पवित्रता र आध्यात्मिकता फैलाउन भगवान बुद्धको जीवनी र उपदेश पुस्तक प्रकाशन गरिएको छ। भगवान गौतम बुद्धलाई नजिकबाट जानेर शान्ति, करुणा, मैत्री र भातृत्व जगाई जीवन र जगतलाई सार्थक बनाउन पुस्तक बाहिर ल्याइएको हो। पुस्तक लुम्बिनी आउने सबैलाई निःशुल्क वितरण गरिनेछ। महादेवी मन्दिरको प्रमुख प्रवेशद्वार शान्तिदीप स्टल राखेर दैनिक बिहानदेखि साँझसम्म वितरण गरिनेछ। पुस्तक नेपाली भाषामा छ। 70 पृष्ठको पुस्तकमा राजकुमार सिद्धार्थको जन्म, बाल्यकाल र विवाहको प्रसङ्ग छन्। त्यस्तै गृहत्याग, ज्ञानको खोजी र बुद्धत्व प्राप्तिका कुरा उल्लेख गरिएको छ। हवस् त कपिल वस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार। कपिल वस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो महिनामै अर्थ मन्त्रालयले 78,27,000 रकम अन्तर गरेको छ। विकास खर्च बढाउन आर्थिक वर्षको अन्त्यमा मात्रै ठूलो रकम खर्चने प्रवृत्तिका कारण गत असारमा मात्रै बजेट बाहिर गएर झण्डै 20 अर्ब रुपियाँ अनुत्पादक क्षेत्रमा निकासा गरेको अर्थ मन्त्रालयले गत साउनमा भने 78 लाख
27,512 रुपियाँ रकमान्तर गरेको हो। सबैभन्दा बढी भइपरि आउने साधारण प्रशासन खर्चतर्फ सरकारको असार 6 गतेको निर्णयअनुसार गठित सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगका लागि 47,65,187 रुपियाँ रकमान्तर गरिएको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै प्रधानमन्त्री राष्ट्रिय पुरस्कार वितरण गर्ने प्रयोजनका लागि 10 लाख रुपियाँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निकासा गरिएको छ। मानवाधिकारवादी नेता टेकनाथ रिजाल लगायत 12 जना, कञ्चनपुर घटनाका घाइतेको उपचार व्यवस्थापन र धादिङ रोराङका केशव विश्वराललाई आर्थिक सहायताका लागि भन्दै अर्थले 13,61,027 रुपियाँ निकासा गरेको छ। प्रतिनिधि मण्डलको भ्रमण र तथा स्वागत खर्च र अन्य फिर्ता शीर्षकमा 7,09,38 रुपियाँ रकमान्तर गरिएको अर्थ मन्त्रालयले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। तितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार आएको छ। बजार परिसूचक नेप्से आज 0.42 अङ्कले बढेर 1,214.5 अङ्कमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 2 करोड रुपैयाँले वृद्धि भएको छ। कारोबार भएका व्यापार विकास बैंक, वित्त र नेपाल टेलिकम कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। नेप्सेमा आज कुल 161 कम्पनीका 6,249 कारोबारबाट 12,70,112 किता शेयर किनबेच भए, जस अन्तर्गत 29 करोड 26,41,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग ताइवानलाई हतियार बिक्री गर्ने प्रस्ताव वाशिङटनले अघि बढाए। अमेरिकी कम्पनी माथि प्रतिबन्धन लगाउने चीनले चेतावनी दिएको छ। ताइवानसँग 66 वटा M6 लडाकु विमान, 75 वटा सामान्य इलेक्ट्रिक इन्जिन र अन्य हतियार बिक्री गर्ने सम्झौता भएको अमेरिकाको डिफेन्स सेक्युरिटी कोअपरेसन एजेन्सीले सार्वजनिक गरे लगत्तै चीनले यस्तो चेतावनी दिएको हो। अमेरिकाको राष्ट्रिय हितका साथै ताइवानको समेत सुरक्षा व्यवस्था सुदृढ बनाउन मद्दत पुर्याउने उद्देश्यले सम्झौता गरिएको एजेन्सीले जनाएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता गेङ सुआङले हतियार बिक्री बन्द गरी ताइवानसँगको सैन्य सम्पर्क बन्द गर्न अमेरिकालाई आग्रह गर्नुभएको छ। ताइवानसँग हतियार बिक्री सम्बन्धी सम्झौता गरेर अमेरिकाले अन्तर्राष्ट्रिय कानुन तथा एक चीन नीतिलाई स्वीकार गर्ने प्रतिबद्धता समेत तोडेको उहाँको आरोप छ। चीनले मुलुकको हितका लागि आवश्यक सुरक्षा सतर्कता अपनाउने र सो क्रममा अमेरिकी कम्पनीमाथि प्रतिबन्ध समेत लाग्न सक्ने प्रवक्ता गेङले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। नेपाल काठमाडौँमा जारी एबिसी एसियन सिनियर मेन्स सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको समूह चरणबाट बाहिरिएको छ। समूह एमा भएको आयोजक नेपाल दुवै खेलमा सोझो सेटमा पराजित हुँदै समूह चरणमै रोकिएको हो। पहिलो खेलमा किर्गिस्तानसँग पराजित भएको नेपाल आज मालदिप्ससँग पनि पराजित भयो। दुवै खेलमा जित निकालेको किर्गिस्तान समूह 1 विजेता र 1 मा जित हात पारेको मालदिप्स समूह उपविजेता बन्दै सेमिफाइनल पुगेका हुन्। ललितपुरको लगनखेल स्थित नेपाली सेनाको कबड हलमा भएको खेलमा नेपाल पुरै खेल अवधिभर दबावमा रहेको थियो। पहिलो सेट 22-25 ले गुमाएको नेपालले दोस्रो सेट 21-25 र तेस्रो 25-14 ले मालदिप्सलाई सुम्पिएको थियो। उज्बेकिस्तान समूह B को विजेताका रूपमा प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। समूह चरणका 3 खेल जित्दै उज्बेकिस्तान 9 अङ्कका साथ अन्तिम 4 मा पुगेको हो। आज उज्बेकिस्तानले अफगानिस्तानलाई 25-23, 29-27, 29-27 को सोझो सेटमा पराजित गरेको हो। केही बेर अघि सकिएको खेलमा बङ्गलादेशलाई 3-1 को सेटमा पराजित गर्दै तुर्कमेनिस्तान पनि 6 अङ्कमा समूहको उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। तुर्कमेनिस्तानले बङ्गलादेशलाई 25-22, 25-16, 27-29 र 25-16 को सेटमा पराजित गर्यो। यो सँगै सेमिफाइनल समीकरण पनि पूरा भएको छ। भारतमा जारी साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपको पहिलो खेलमा नेपाल पराजित भएको छ। पश्चिम बंगालको कल्याणी स्टेडियममा आज भएको उद्घाटन खेलमा आयोजक टोली भारतसँग 5-0 को फराकिलो अन्तरले पराजित भयो। खेलको सुरुदेखि नै दबावमा रहेको नेपालले पाएको केही अवसरको सदुपयोग गर्न नसक्दा फराकिलो अन्तरले हार भोग्न बाध्य भयो। दोस्रो खेलमा नेपालले पर्सि श्रीलङ्काको सामना गर्नेछ। प्रतियोगिताको दोस्रो खेलमा आज श्रीलङ्काले भुटानलाई 3-2 को गोल अन्तरले पराजित गर्यो। 5 टोली सहभागी प्रतियोगितामा शीर्ष 2 टोलीले फाइनलमा स्थान बनाउनेछन्। 11 एरो सुनसरी ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। सदरमुकाम फुङलिङ स्थित भानुजन माविका मैदानमा आज भएको पहिलो सेमिफाइनलमा रेड हर्स इलामलाई 2-0 गोल अन्तरले पराजित गर्दै सुनसरीले फाइनलमा स्थान बनाएको हो। सुनसरीका लागि खेलको 45औं मिनेटमा क्यामरुनी यानिकी योना र 91औं मिनेटमा श्याम चौधरीले गोल गरेका थिए। अन्तिम सेमिफाइनलमा भोलि रेड स्टार झापा र डाँगीहाट मोरङ बीच प्रतिस्पर्धा हुनेछ। जाँदा जाँदै न्यूज मेकर अफ द डे।
the news maker of the day. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले सांगठनिक एकीकरणको बाँकी काम पनि चाँडै सक्ने भन्दै छलफललाई तीव्रता दिएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज अपराह्न बसेको सचिवालय बैठकमा प्रवास संगठन लगायत विषयमा छलफल सुरु भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रवक्ता श्रेष्ठले सञ्चारकर्मी सामु राख्नुभएको अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। आजको सचिवालयको बैठकमा सांगठनिक एकीकरणका बाँकी कामहरूको बारेमा छलफल भयो। जस्तो कि महानगरपालिकाको अध्यक्ष र सचिवहरू पहिला नै थियो, त्यसपछि यो अध्यक्ष र सचिवहरूको बारेमा कुरा इन्चार्जहरू भइसकेपछि त्यसको गर्न बाँकी छ, त्यो बारेमा प्रारम्भिक छलफलहरू भएका छन्। त्यसै गरी अरू सांगठनिक एकीकरणका बाँकी काम प्रवास सङ्गठनको बारेमा पनि छलफल सुरुवात भएको छ र अरू विषयमा पनि छलफल सुरुवात भएको छ। तर आज छलफलको लागि समय पर्याप्त नभएकोले भोलि बिहान 8 बजे हामी चाहिँ फेरि सचिवालयको बैठक बस्दैछौँ। भोलि बिहान बस्ने बैठकबाट आजबाट सुरु भएको सांगठनिक एकीकरणको बाँकी कामहरूको बारेमा निर्णय गरेर जानकारी गराउँछ। नोट अफ डिसेन्ट भनेको छलफलको विषय हो। निर्णयमाथि असहमति पत्र दर्ज गर्नुभएको छ, त्यो उहाँको अधिकारको कुरा भयो। त्यस कारणले त्यो चाहिँ छलफल गर्नु पर्यो भने छुट्टै प्रस्ताव बनेर आउँछ, यसमाथि छलफल होस् भनियो भने अहिले चाहिँ असहमतिको टिप्पणी दर्ज मात्रै गर्नुभएको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।